हेलो एभ्रिबडी गाइज नमस्ते तपाईँहरूलाई यो युट्युब च्यानलमा स्वागत छ र आजको भिडियोमा हामी बिबिएस थर्ड इयर अन्तर्गत रहेको हाम्रो बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजी भन्ने सब्जेक्टको हामी पार्ट 2 यानि कि पार्ट 1मा चाहिँ 50 मार्क्सको बिजनेस इन्भाइरोमेन्टबाट आउने गर्छ भने पार्ट 2मा चाहिँ 50 मार्क्सको बिजनेस स्ट्राटेजी र कसैले अहिलेको अब ग्लोबल्ली ट्रेन्ड हेर्ने हो भने यसलाई स्ट्राटेजिक म्यानेजमेन्ट पनि भन्छ। नाम मात्र बिजनेस स्ट्राटेजी भने पनि वही हो। अब स्ट्राटेजिक म्यानेजमेन्ट एसएम भनेर पनि भनिने गर्छ। अब नाम जे भए तापनि अब हामी बिजनेस स्ट्राटेजी जनरली त्रिभुवन युनिभर्सिटीको सिलेबसभित्र रहेको कारणले चाहिँ हामीले अब यसको बारेमा च्याप्टर 1 इन्ट्रोडक्सन टु स्ट्राटेजिक म्यानेजमेन्ट यानि कि स्ट्राटेजिक म्यानेजमेन्ट भनेको रणनीतिक व्यवस्थापन भनेको के हो यसको बारेमा पहिचान यानि कि इन्ट्रोडक्सन टु परिचय अर्थात् इन्ट्रोडक्सन टु स्ट्राटेजिक म्यानेजमेन्टको बारेमा हामी आज छलफल गर्न गइरहेका छौँ। एट फर्स्टली अब तपाईँहरूले यसको बारेमा केही म बाहिरको आउट नलेज यानि कि ब्याकग्राउन्ड वाइ दिस सब्जेक्ट वी हेभ टु स्टडी भनेर हामी यदि क्वेसन रेज हुन्छ तपाईँहरू सामु भने त्यसको लागि मलाई थाहा भएको कुराहरू आई विल हियर एक्सप्रेस। प्लिज गाइज अब हेर्नु होला स्ट्राटेजी। पहिला नामै के छ रणनीति। रणनीति भनेको के होला त अब जस्तै यो स्ट्राटेजिक म्यानेजमेन्टले चाहिँ हामीहरूलाई यस्तरी म्यानेजमेन्ट गर्नुहोस् कि तपाईँहरूको बिजनेस यानि कि अहिलेको बिजनेस वर्ल्डमा रहेका ठुल्ठुला जुन हाम्रो एकदमै प्रख्यात बिजनेस रेपुटेड बिजनेसहरू चाहिँ बनाउनको लागि तपाईँहरूले चाहिँ रणनीति सिक्नुहोस् भनेर यो त्रिभुवन युनिभर्सिटीले तपाईँहरूलाई चाहिँ बिजनेस स्ट्राटेजी भन्ने सब्जेक्ट ल्याएको। ओके, व्यापारिक रणनीति भनौँ यानि कि व्यावसायिक रणनीति अर्थात् बिजनेस स्ट्राटेजी भनेको चाहिँ यदि तपाईँहरूले चाहिँ आफ्नो इन्डस्ट्रीलाई आफ्नो कम्पनीलाई कसरी ह्यान्डल गर्नुहुन्छ त हाउ टु ह्यान्डल यर कम्पनी इन अ एप्रोप्राइट वे उपयुक्त तरिकाले तपाईँहरूले चाहिँ आफ्नो कम्पनीलाई कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ त त्यस्ता कुरा ज्ञानको खानी हामीले यो सब्जेक्टभित्र आगमनका साथ हामी पढ्नेछौँ। जुन बिजनेस स्ट्राटेजीको पहिलो सुरुवाती यानि कि सुरुवातीको च्याप्टर नम्बर 1बाट हामीले बुझ्नुपर्ने हुन्छ स्ट्राटेजिक म्यानेजमेन्ट के हो, यसको लागि स्ट्राटेजी भनेको के हो, यी सबै कुराहरूको बारेमा हामी डिटेलली थाहा हुने गरेर हामी पढ्नेछौँ। अब हेर्नु होला जस्तै यदि स्ट्राटेजिक म्यानेजमेन्टले के भन्छ भने नयाँ बिजनेसहरू नखोल्ने यानि कि तपाईँहरूको एक्जिस्टिङ बिजनेस तपाईँहरूको अस्तित्वमा रहेको बिजनेसलाई कसरी हामीले बिजनेसका विभिन्न पार्टहरूबाट चाहिँ हामीले यसलाई एकदमै फ्रुटफुल र बिजनेसको दुनियाँमा चाहिँ हामीले एकदमै रङ्गमय बिजनेसलाई अर्थात् बिजनेसको एकदमै ग्रोथका साथसाथै युनिलेभर कम्पनीदेखि लिएर नेपालमा रहेका सिजी चौधरी ग्रुप अब नेपालकै ठुल्ठुला कम्पनीजहरू अरू पनि अब मारुति सिमेन्टदेखि लिएर विभिन्न सिमेन्टहरू इन्डस्ट्रीदेखि लिएर अब नेपालमा रहेका जुन अहिले प्रख्यातहरू छन् अब र वर्ल्ड लेभलको अब बिजनेस स्ट्राटेजी भनेको जहाँको पनि हो यस्ता कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी ह्यान्डल गर्न सक्नुहुन्छ भनेर बिजनेस स्ट्राटेजी भन्ने सब्जेक्ट आएको हो। अब यति कुरा अझै पनि धेरै छ यसको बारेमा। लेट मी सो यु गाइज एट फर्स्टली इन्ट्रोडक्सन्स अफ स्ट्राटेजिक म्यानेजमेन्ट यसको बारेमा हामी छलफल चाहिँ वृहत रूपमा गर्नेछौँ। च्याप्टर नम्बर 1 रहेको छ तपाईँहरूको इन्ट्रोडक्सन टु स्ट्राटेजिक म्यानेजमेन्ट यसको बारेमा हामीले हेर्नु होला। पहिला चाहिँ तपाईँहरूले चाहिँ स्ट्राटेजी भनेको के हो त स्ट्राटेजी भनेको त रणनीति भनेर नेपालीमा त थाहा छ हो रणनीति त हो। अब कुनै पनि तपाईँहरूले चाहिँ बिजनेस सञ्चालन गर्नको लागि बिजनेसको अब्जेक्टिभ प्राप्ति गर्नको लागि दीर्घकालीन समयावधिका लागि यदि तपाईँहरूले चाहिँ आफ्नो बिजनेसको उद्देश्य प्राप्ति गर्नका लागि हामीले अब कुनै न कुनै तरिकाले त गर्नुपर्ने एउटा प्रक्रिया हुन्छ हो द्याट प्रक्रिया अर्थात् द्याट प्रोसेस इज कल्ड स्ट्राटेजी। आई होप यु गाइज हेभ अन्डरस्ट्यान्ड इट क्लियरली। लेट मी अगेन एक्सप्लेन द स्ट्राटेजी इन डिटेल वे। स्ट्राटेजी इज अ मिन्स टु एचिभ लङ टर्म अब्जेक्टिभ। स्ट्राटेजी भनेको एउटा मिन्स हो। अब मिन्स भनेको त थाहा छ होला तपाईँहरूलाई
स्ट्राटेजी इज अ मिन्स है, स्ट्राटेजी मिन्स भनेर नलेख्नु होला कि स्ट्राटेजी इज अ मिन्स, एउटा के हो स्रोत हो, साधन हो। स्ट्राटेजी भनेको एउटा के हो, एउटा प्रक्रिया हो टु एचिभ लङ टर्म अब्जेक्टिभ, लङ टर्म अब्जेक्टिभ दीर्घकालीन उद्देश्य प्राप्ति गर्नका लागि, एचिभ भनेको प्राप्ति गर्नका लागि एउटा मिन्सको रूपमा, स्रोतको रूपमा स्ट्राटेजी हो भनेर हामीले स्ट्राटेजीको डेफिनेसन बुझ्नुपर्ने हुन्छ। ओके, इट इज द पोटेन्सियल प्लान अफ द एक्सन, यो एउटा पोटेन्सियल प्लान हो, क्षमता भएको एउटा योजना हो, योजना हो अफ एक्सन द्याट इन्क्लुड टप म्यानेजमेन्ट डिसिजन एन्ड सिग्निफिकेन्ट एमाउन्ट अफ रिसोर्सेस। के भनेको भने बुझ्नु होला, यो भनेको एउटा पोटेन्सियल, पोटेन्सियल भनेको आशालाग्दो प्लान, योजना हो जस कारणले चाहिँ टप लेभल भनेको एकदमै उच्च स्थानमा रहेको व्यवस्थापन समितिहरूले चाहिँ लिने निर्णय, डिसिजन भनेको त निर्णय हो, त्यस्तो निर्णय हो। साथसाथै सिग्निफिकेन्ट एमाउन्ट अफ रिसोर्स, सिग्निफिकेन्ट भनेको इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण एमाउन्ट अफ रिसोर्सेसहरू, स्रोतको एकदमै महत्त्वपूर्ण स्रोतहरूको, र साथसाथै तपाईँहरूको चाहिँ टप म्यानेजमेन्ट डिसिजन यो भित्र पर्ने भएको कारणले एउटा पोटेन्सियल, एउटा क्षमतावान प्लान हो स्ट्राटेजी। आई होप यु गाइज हेभ अ मोर फेमिलियर विथ दिस टर्म स्ट्राटेजी। ओके गाइज, अब त्यसै गरी तपाईँहरूले चाहिँ अगाडि बढ्दै जाँदाखेरि इट इज लाइकली टु बी कन्सर्न विथ अ लङ टर्म डिरेक्सन अफ दि अर्गनाइजेसन। कुनै पनि संस्थाको दीर्घकालीन, लङ टर्म दीर्घकालीन डिरेक्सन हो। डिरेक्सन भनेको निर्देशिका, निर्देशिका भनेको एउटा बाटो, एउटा दिशा हो, त्यस्तो दिशा भनेकै के हो, अब स्ट्राटेजी। अब म यो स्ट्राटेजी, यो लाइनलाई चाहिँ हामीले अब नपढे पनि यत्तिकै थाहा हुन्छ, स्ट्राटेजी भन्ने बित्तिकै रणनीति हो, रणनीति भन्ने बित्तिकै प्लान हो, प्लान भनेको कुन दिशामा कसरी हामीले बिजनेसलाई सञ्चालन गर्ने र अगाडि कसरी बढ्ने भन्ने कुराहरूको बारेमा जनाउने भएको कारणले यु हेभ टु हियर मोर कन्सन्ट्रेट अन दि डिरेक्सन अफ दि अर्गनाइजेसन। योमा डाइरेक्सन चाहिँ हामीलाई डाइरेक्सन, यदि अब स्ट्राटेजी भनेको के हो थाहै छैन भने एउटा प्लान हो अर्थात् स्ट्राटेजी हो जो चाहिँ हामीले बिजनेसमा विभिन्न रिसोर्सेसहरूलाई एकदमै राम्रोसँग युटिलाइज, प्रयोग गरेर कुनै पनि संस्थाको दीर्घकालीन विकास गर्नु भनेको एउटा यस्तो रणनीति हो भनेर लेखिदिन पनि सक्नुहुन्छ, आन्सर जे लेख्दा पनि। अब तपाईँहरूले चाहिँ करेक्ट मान्न सक्नुहुन्छ। देन आफ्टर गाइज, अकर्डिङ टु डेबिट, अब हामी अब डेबिटकै बारेमा हेरौँ। के हो त डेबिट? अब तपाईँहरूलाई लाग्ला कि एकाउन्टको डेबिट हो, त्यो हो भने त्यो चाहिँ आई थिङ्क यो डेबिट, यो डेबिट डिएबिआइडी, उता डिइबिआइटी होइन र डेबिट, डेबिटको स्पेलिङ त थाहा छ होला नि, डेबिट, डेबिटको स्पेलिङ जे भयो भने अहिले स्पेलिङ त चाहिँदैन, यो चाहिँ डेबिट है, डिएबिआइडी डेबिट। एकर्डिङ टु डेबिट अनुसार, डेबिट भनेको एउटा मान्छे हो, उसको अनुसारमा स्ट्राटेजी के हो त हेर्नु होला। स्ट्राटेजी आर द मिन्स बाई व्हिच लङ टर्म अब्जेक्टिभ विल बी एचिभ भनेको एउटा स्रोत हो। स्ट्राटेजी, रणनीति भनेको एउटा स्रोत हो। स्ट्राटेजिज आर द मिन्स बाई व्हिच द लङ टर्म अब्जेक्टिभ विल बी एचिभ भनेको विल बी भन्छ, भविष्यमा तपाईँहरूको लामो समयावधिका लागि हामीलाई एकदमै दीर्घकालीन उद्देश्य प्राप्ति गर्नका लागि गरिने एउटा स्रोत भनेको स्ट्राटेजी हो भनेर पनि डेभिडले पनि भन्यो। ओके, एट लास्टली स्ट्राटेजिज आर द लङ टर्म एक्सन प्लान, र अन्तिममा भन्नुपर्दाखेरि स्ट्राटेजी भनेका लङ टर्म एक्सन प्लान, लङ टर्म भनेको दीर्घकालीन अवस्थाका लागि एकदमै तपाईँहरूको एक्सन प्लान, योजनाहरू हुन् द्याट सिक्स टु एचिभ द सस्टेनेबल कम्पिटेटिभ एडभान्टेजेस भन्छ। के हो त सस्टेनेबल भनेको? सस्टेनेबल भनेको दिगो, कम्पिटेटिभ प्रतिस्पर्धात्मक फाइदाहरू प्राप्ति गर्नका लागि एउटा एक्सन प्लान हो, लङ टर्म दीर्घकालीन एउटा लङ टर्म एक्सन प्लान हो, त्यही हो स्ट्राटेजी भनेर डेभिडले पनि भनेको हो। ओके, त्यसै गरी दे आर फर्मुलेटेड एन्ड इम्प्लिमेन्टेड कन्सिडरिङ, ओके, कन्सिडरिङ द इन्टरनल एज वेल एज एक्सटर्नल फ्याक्टर अफ अर्गनाइजेसन। कुनै पनि संस्थाको बाहिरीय स्रोतहरू र भित्रीय फ्याक्टर स्रोतहरूको प्रभावलाई कन्सिडर गर्दै यसले एउटा इम्प्लिमेन्टेसन लागू गर्ने, फर्मुलेट गर्ने, एउटा
कम्पिटेटिभ सस्टेनेबल एडभान्टेजको रूपमा तपाईँहरूले स्ट्राटेजीलाई लिन सक्नुहुनेछ भन्ने आशाका साथ म चाहिँ अगाडि बढेँ। अब त्यसै गरी तपाईँहरूले हेर्न सक्नुहुन्छ क्यारेक्टरिस्टिक्स अफ स्ट्राटेजी। क्यारेक्टरिस्टिक्स अफ स्ट्राटेजी हेर्नु होला स्क्रिनको अगाडि, जसमा चाहिँ क्यारेक्टरिस्टिक्स भनेको विशेषताहरू, यानि कि क्यारेक्टरिस्टिक्स इट मिन्स अल्सो फिचर्स अफ स्ट्राटेजी, यानि कि रणनीतिका के हुनुपर्छ त भन्ने कुरा त हो नि। रणनीतिका बारेमा स्ट्राटेजी भनेको त थाहा छ होला। आई होप स्ट्राटेजीको बारेमा त तपाईँहरू क्रिस्टल क्लियर हो कि के हो त्यो भइसक्नु भयो भन्ने अपेक्षाका साथ हामी क्यारेक्टरिस्टिक्स अफ स्ट्राटेजीको बारेमा पढ्नेछौँ, जुन अब स्ट्राटेजीको लागि के क्यारेक्टरिस्टिक हुनुपर्छ त। एकमा त हामीले डेफिनेसनै पढेको हो। डेफिनेसनमा तपाईँहरूले चाहिँ राम्रोसँग सुन्नु भएको हो भने लङ टर्मको बारेमा, अवस्था र दीर्घकालीन अवस्थाको बारेमा हामीले पढ्यौँ। ओके, त्यही स्ट्राटेजीकै उसबाट थियो नि त डेफिनेसन पढ्दाखेरि। त्यही पनि एउटा क्यारेक्टरिस्टिक बनिदियो। अर्को कम्प्रिहेन्सिभ एक्सन प्लान। ओके, कम्प्रिहेन्सिभ एक्सन प्लान। अर्को कम्पिटेटिभ एडभान्टेज, यो पनि हामीले चाहिँ पढ्यौँ माथि। कम्पिटेटिभ एडभान्टेज स्ट्राटेजी त्यो डेभिडले भनेको वाला। त्यसै गरी स्टेक होल्डरको एक्सपेक्टेसन। स्टेक होल्डर भनेका कर्मचारीदेखि लिएर सेयर होल्डरदेखि लिएर कम्पनीसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिएका फाइदा लिने व्यक्तिहरू हो। हामीहरू जस्ता सम्पूर्ण व्यक्तिहरूलाई स्टेक होल्डर भनिन्छ। इट विल बी अल्सो द क्यारेक्टरिस्टिक्स अफ द स्ट्राटेजी। त्यसै गरी स्ट्राटेजिक फिट भन्छ, रणनीतिक फिट पनि अर्को के हो, क्यारेक्टरिस्टिक हो। त्यसै गरी बेस्ड अन द स्ट्राटेजिक डिसिजन भनेको रणनीतिक नीतिमा पनि अब बेस्ड हुने खाली सबै यो भनेको क्यारेक्टरिस्टिक्स अफ स्ट्राटेजी हो। अर्को चाहिँ अब मिन्स वानली, एउटा यो चाहिँ मिन्स हो। मिन्स भनेको त स्रोत हो। हामीले अब तपाईँहरूलाई चाहिँ यदि अब स्ट्राटेजीको क्यारेक्टरिस्टिक केही थाहा छैन भने, माथिको चाहिँ स्ट्राटेजीको बारेमा डेफिनेसन थाहा छ भने, लङ टर्म त हामीले पढ्यौँ कि पढ्यौँ नि। कम्पिटेटिभ एडभान्टेज पनि हामीले पढ्यौँ, यो स्टेक होल्डरको लागि पनि पढ्यौँ। त्यसै गरी बेस्ड अन स्ट्राटेजिक डिसिजन पनि हामीले पढ्यौँ। अरू मिन्स वानली भनेर पढ्यौँ भने तिनीहरूबाटै हामीले क्यारेक्टरिस्टिक बनाउन सक्नुहुनेछ। त्यही भनेको के हो, मैले ट्रिक भनेको। ट्रिक कहाँबाट ल्यायो, कस्तो ल्यायो जस्तो लाग्छ भने तपाईँहरूलाई म सो आउट पनि देख्छु। हेर्नु, एउटा मिन्स हो, एउटा क्यारेक्टरिस्टिक्स आयो। ओके, लङ टर्म अब्जेक्टिभवाला दोस्रो आयो। ओके, तपाईँहरूले चाहिँ पोटेन्सियल प्लान अफ एक्सन भनेर यो पनि लेखिदिन सक्नुहुन्छ। त्यसै गरी यो चाहिँ टप म्यानेजमेन्ट डिसिजन हो, यो पनि लेख्न सक्नुहुन्छ। ओके, त्यसै गरी तपाईँहरूले चाहिँ अब यो पनि लेख्न सक्नुहुन्छ। स्ट्राटेजीको क्यारेक्टरिस्टिक फिचर त जति पनि हुनसक्छ नि। जस्तै तपाईँ एउटा मान्छे हो, अहिले थर्ड इयरको इक्जाममा 25 गरे 10-12 दिनपछि इक्जाम दिन जानेवाला हो भने कति दिन छ, दिन त अब काउन्ट गर्नु होला। तपाईँहरूको बारेमा ल अब जस्तै कुनै व्यक्तिलाई ल यो व्यक्तिको यो राम छ, यो रामको राम होइन, यो एउटा मानबहादुर तामाङ भन्ने व्यक्ति छ, यो मानबहादुर तामाङको बारेमा विशेषता गर भनेर आउँछ भने अब पहिला चाहिँ एउटा यसको नाम मानबहादुर हो, यसको नाम तामाङ हो, सरनेम तामाङ हो, यस्तो भनेर त अब यो यस्तो छ त्यही क्यारेक्टरिस्टिक भनेको त्यस्तै त हो नि। सेम एज हियर स्ट्राटेजीको क्यारेक्टरिस्टिक पनि त डेफिनेसनभित्रै पऱ्यो कि परेन हो। एउटा मिन्स हो, ओके, अर्को लङ टर्म हो, अनि त्यसै गरी तपाईँहरूले चाहिँ अब सस्टेनेबल कम्पिटेटिभ एडभान्टेज हो, अनि हो यस्तै कुराहरू। यो इन्टरनल एक्सटर्नल अब क्यारेक्टरिस्टिक्समा जति लेख्दा नि हुन्छ, तर मेनली चाहिँ यहाँ सर्ट लिस्ट गरेको लेख्दा इट विल बी बेटर गाइज। पहिलो लङ टर्म दीर्घकालीन हुनु पऱ्यो स्ट्राटेजी, कम्प्रिहेन्सिभ एक्सन प्लान हुनु पऱ्यो। ओके, त्यसै गरी कम्पिटेटिभ एडभान्टेज हुनु पऱ्यो, र त्यसै गरी स्टेक होल्डरको एक्सपेक्टेसन अनुसार हुनु पऱ्यो, र स्ट्राटेजिक फिट हुनु पऱ्यो, साथै बेस्ड अन स्ट्राटेजिक डिसिजन। एन्ड देन आफ्टर गाइज मिन्स वानली भनेर पनि तपाईँहरूले चाहिँ
लेख्न सक्नुहुन्छ। यी त रहे क्यारेक्टरिस्टिक्स अफ स्ट्राटेजी, यानि कि क्यारेक्टरिस्टिक्स अफ स्ट्राटेजी भनेका 7वटा चाहिँ तपाईँहरूले अब याद गर्दा नि हुन्छ अनि बुझ्दा नि हुन्छ। त्यसै गरी तपाईँहरूले अब लेभल अफ स्ट्राटेजीको बारेमा हामी आज छलफल गर्नेछौँ वृहत रूपमा। पहिलो चाहिँ हामीले कर्पोरेट लेभल, जनरली 3वटा लेभलको बारेमा अब तपाईँहरूले चाहिँ हाम्रो कोर्स स्टडी अनुसार र अनि तपाईँहरूको मेनली चाहिने कुराहरू भनेका लेभल अफ स्ट्राटेजी, यानि कि स्ट्राटेजी कति कति तहमा हुन्छ त भन्ने कुराहरू त पढ्नु पऱ्यो। फोर दिस एट फर्स्टली कर्पोरेट लेभल स्ट्राटेजी। अब तपाईँहरूलाई लाग्ला कर्पोरेट भनेको के हो त? कर्पोरेट भनेको त टप मोस्ट हो। कर्पोरेट भनेको अलिक ठुलो लेभलको या हो। कर्पोरेट लेभल स्ट्राटेजी 1, बिजनेस लेभल स्ट्राटेजी 2, फङ्सनल लेभल स्ट्राटेजी 3, यानि कि बिजनेस लेभल स्ट्राटेजी 2 र फङ्सनल लेभल स्ट्राटेजी 3। 3वटा स्ट्राटेजीको बारेमा तपाईँहरूले छलफल गर्नु होला या बुझिराख्नु होला। जसमा गाइज जसमा चाहिँ कर्पोरेट लेभल, नामै कर्पोरेट भनेपछि त तपाईँहरूलाई के थाहा हुनु पर्यो? टप म्यानेजमेन्टले लिनेवाला होला। ओके, यति कुरा थाहा छ भने अब स्ट्राटेजीको बारेमा पनि थाहा छ। अब अप्पर लेभल माथिको लेभलको हो। ओभरअल अर्गनाइजेसनको विकास गर्नका लागि ठुल्ठुला म्यानेजरहरूले कम्पनीमा ठुल्ठुला नीतिहरू बनाउने काम गर्छन् हो। त्यो भनेका कर्पोरेट लेभल स्ट्राटेजीभित्र पर्छ भने बिजनेस लेभल स्ट्राटेजी भनेको पनि त्यसै अनुसारले हामीले छलफल गर्नु पर्यो। फङ्सनल लेभल स्ट्राटेजी भनेर पनि सेम अनुसारले हामीले छलफल गर्नुपर्ने हुन्छ। र आज हामी डिटेल रूपमा वृहत रूपमा छलफल गर्नु पर्दाखेरि कर्पोरेट लेभल स्ट्राटेजीको बारेमा तपाईँहरूलाई चाहिँ म यहाँ भिडियोमा चाहिँ प्रस्तुत गर्न गएँ। कर्पोरेट लेभल स्ट्राटेजी भन्छ। अब हेर्नु होला, नामै कर्पोरेट छ। कर्पोरेट लेभल स्ट्राटेजी भनेपछि त आई होप अभियसली इट विल बी द कर्पोरेट। ओके हो, यो त कर्पोरेटै होला भन्ने तपाईँहरूलाई लाग्दैछ भने त्यो पनि एकदमै राइट छ। कर्पोरेट लेभल स्ट्राटेजी हेर्नु होला, इट इज कन्सर्न विथ द चोइस अफ डिरेक्सन। कन्सर्न यो सम्बन्धित कोसँग छ भने चोइस अफ डिरेक्सन, डिरेक्सनको चोइस, सिलेक्सन। डिरेक्सन भनेको एउटा नीति, रणनीति भनेको त स्ट्राटेजी भनेको त डिरेक्सन हो। त्यही स्ट्राटेजीलाई हामीले कसरी चोइस गर्ने त? एउटा तपाईँहरू एउटा एकदमै बिजनेस स्ट्राटेजी पढेको BBS 3rd इयरको नयाँ कोर्समा एकदमै एक्सपर्ट नलेज स्ट्राटेजिक म्यानेजमेन्ट, सर्टकटमा SM, स्ट्राटेजिक बिजनेस स्ट्राटेजी यानि कि व्यावसायिक रणनीति भन्ने सब्जेक्ट विषय तपाईँहरूले अध्ययन गरेर चाहिँ यदि अब कर्पोरेट लेभल स्ट्राटेजी बनाउनु भयो, भोलि जब गऱ्यो सेक्सन अफिसरदेखि लिएर नेपालका ठुल्ठुला कम्पनीजहरूमादेखि लिएर जहाँ पनि तपाईँहरूले चाहिँ जब गर्न थाल्नुभयो भने त्यतिखेर चाहिँ तपाईँहरूले चाहिँ एउटा डिरेक्सन हो, एउटा चोइस अफ डिरेक्सन हो फर अ फर्म एज अ होल। सम्पूर्ण रूपमा कुनै पनि फर्म, संस्थाले चाहिँ एउटा डिरेक्सन, निर्देश, कुन बाटोमा जाने, कस्तो बाटोमा जाने, हामीले कसरी हामीले कम्पनीलाई रन गर्ने भन्ने एउटा डिरेक्सन दिने त हो नि, होइन हो? त्यस्ता डिरेक्सन दिनको लागि हामीले चोइस गर्नुपर्ने हुन्छ। त्यो सम्बन्धित चोइस गर्ने तरिका भनेको कर्पोरेट लेभल स्ट्राटेजी हुन्छ। र त्यो कर्पोरेट लेभल स्ट्राटेजीभित्र चाहिँ बोर्ड अफ डाइरेक्टरदेखि लिएर कम्पनीका ठुल्ठुला व्यक्तिहरूले चाहिँ डिसिजन लिने गर्छ। के हो त डिसिजन भनेको? निर्णय। के निर्णय भने कम्पनीलाई कहाँ कति सेल गराउने, कति प्रफिट कमाउने, कति कहाँ लगानी गर्ने, जे कुराहरू छन् नि त कम्पनीमा गर्नुपर्ने हो। दिज आर अल द डिसिजन टेकन बाई द टप मोस्ट लिडर। ओके, इट इज द अप्पर मोस्ट लेभल अफ स्ट्राटेजी। यो एउटा अप्पर मोस्ट लेभल अफ स्ट्राटेजी हो, रणनीति हो। इट इज रिलेटेड टु ओभरअल स्कोप, इट इज रिलेटेड टु ओभरअल स्कोप एन्ड डेभलपमेन्ट अफ दि अर्गनाइजेसन। संस्थाको विकास गर्नका लागि कस्तो स्कोपहरू होस्, यी सम्बन्धित कुराहरू चाहिँ हाम्रो कर्पोरेट लेभल स्ट्राटेजीभित्र पर्छ। एन्ड हाई लेभल आइडिया, हाउ टु मुभ टुवार्ड्स इट। एउटा यस्तो उच्च विचारको एउटा आइडियाको खानी हो जसमा चाहिँ तपाईँहरूले चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुराहरू सिकाउँछ कर्पोरेट लेभल स्ट्राटेजीले तपाईँहरूको बिजनेसको दुनियाँमा। इट इज द फर्मुलेटेड बाई द CEO भनेको चिफ एक्जिक्युटिभ अफिसर, प्रमुख कार्यकारी अधिकृत के भन्छ इङ्ग्लिसमा, नेपालीमा आई विल बी हियर एक्सप्लेन इन इङ्ग्लिस। चिफ एक्जिक्युटिभ अफिसर भनेको एकदमै
टप मोस्ट लेभलको सिइओ भनौँ न त, ब्याङ्ककै कुरा गर्नुहुन्छ भने ब्याङ्कको सिइओले त ह्यान्डल गर्ने अब ठुल्ठुला नीतिहरू ल्याउनुको लागि त अब सिइओले त लिने होला। ओके, टप म्यानेजमेन्ट, त्यसै गरी टप म्यानेजमेन्ट भयो, यी सबैले चाहिँ कर्पोरेट लेभल स्ट्राटेजी रणनीतिको चाहिँ बनाउने काम गर्दछन् भनेर बुझ्नु होला। अब टाइप्स अफ कर्पोरेट लेभल स्ट्राटेजीको बारेमा हामी एकदमै वृहत रूपमा छलफल गर्नेछौँ, जुन तपाईँहरूले चाहिँ यतिसम्म हेर्नुपर्ने हुन्छ, सो द्याट अब हामी हेरौँ स्टेबिलिटी स्ट्राटेजी भन्छ। ओके, के हो त स्टेबिलिटी स्ट्राटेजी भनेको? यस्तो रणनीति हो जसले चाहिँ के गर्छ भने करेन्ट अपरेसन अफ अर्गनाइजेसन, अहिले चलिरहेका अर्गनाइजेसनका सञ्चालन कार्यविधिहरूदेखि लिएर सम्पूर्णलाई अब यसले कतिको प्रभाव, कतिको परिवर्तन गर्यो त हामीले आफ्नो एउटा स्ट्राटेजीलाई स्थापना गर्नको लागि, स्टेबिलिटी गर्नको लागि के कुराहरूमा अब कस्तो कस्तो डिरेक्सन, कस्तो कस्तो निर्देशिका भन्दा पनि कस्तो कस्तो रणनीति बाटोबाट जाने हामीले हाम्रो संस्थाले हो, त्यस्ता संस्थाका विभिन्न कुराहरू अहिले करेन्टली, अहिले वर्तमान रूपमा चलिरहेको विभिन्न क्रियाकलापहरू, अपरेसनहरूलाई चाहिँ कुनै पनि संस्थाको के एम छ, कसरी कन्टिन्यू गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूको स्टेबिलिटी स्ट्राटेजीले भन्छ भनेर भनेको छ। इट इज एप्रोप्रिएट फर अ सक्सेसफुल कम्पनी स्मल फर्म। एउटा सक्सेसफुल कम्पनी भनेको एउटा सक्सेसफुल कम्पनी, एउटा एकदमै प्रख्यात सफलताको शिखरमा पुगेको एउटा कम्पनी, एउटा सानो फर्मदेखि लिएर जुनसुकैमा पनि तपाईँहरूले चाहिँ एउटा स्टेबिलिटी स्ट्राटेजी रणनीतिको चाहिँ स्थापना गरिएको हुन्छ भने द्याट विल बी यर स्टेबिलिटी स्ट्राटेजी। त्यसै गरी एक्सपान्सन अर्थात् ग्रोथ स्ट्राटेजी, कसैले होइन यसलाई ग्रोथ स्ट्राटेजी पनि भन्छ भने, अर्थात् एक्सपान्सन स्ट्राटेजी पनि भन्छ। के हो त यो एक्सपान्सन स्ट्राटेजी अर्थात् ग्रोथ स्ट्राटेजी? यसको बारेमा बुझ्नु होला। ग्रोथ स्ट्राटेजी इज डिजाइन टु एचिभ ग्रोथ इन सेल। ग्रोथ स्ट्राटेजी कसरी गरिएको हुन्छ भने तपाईँहरूले चाहिँ भविष्यमा कम्पनीले कतिको ग्रोथ, कतिको वृद्धि गर्छ त सेल गरी, अनि सेल्सपछि तपाईँहरूको एसेट्सहरू, प्रोफिटहरू, सम कम्बिनेसन भनेको एसेट सेल एसेट प्रोफिट, यी सबैलाई अब यो ग्रोथ स्ट्राटेजीले भनेको के हो कि अब हामीले यस्तो डिजाइन हो, स्ट्राटेजी भन्ने बित्तिकै डिजाइन पनि हो, प्लान पनि हो। ओके, अब कर्पोरेट स्ट्राटेजीको टाइप पढिरहेको हामी, सेकेन्ड नम्बर टाइप हो एक्सपान्सन अर्थात् ग्रोथ स्ट्राटेजी। अब यो ग्रोथ स्ट्राटेजीले चाहिँ जनरली तपाईँहरूको मेनली सेल भयो, एसेट भयो, प्रोफिटहरू, अरू कम्बिनेसनहरूलाई चाहिँ कसरी यिनको चाहिँ ग्रोथ वृद्धि गर्दै जाने भन्ने कुराहरूलाई एउटा डिजाइनबद्ध तरिकाले चाहिँ अब हामीले ग्रोथ स्ट्राटेजी प्राप्ति गर्न सक्छौँ। र इट इज अ पपुलर स्ट्राटेजी, यो एउटा प्रख्यात स्ट्राटेजी रणनीति हो, बिकज द लार्जर कम्पनीज टेन्ड्स टु सर्भ द लङ्गर्स देन द स्मलर भन्छ। अब तपाईँहरूलाई लाग्ला कि यो के भनेको हो जस्तो लाग्छ भने एउटा पपुलर भनेको एउटा प्रख्यात स्ट्राटेजी रणनीति हो, बिकज द लार्जर कम्पनी भनेका हाम्रो बिजनेसको दुनियाँमा रहेका ठुल्ठुला कम्पनीदेखि लिएर सानसाना कम्पनीहरूले चाहिँ उनीहरूको मेन कुरा सर्भाइभल हो, अस्तित्व गुमाउनु हो, कम्पनी चल्नु त पऱ्यो नि पहिला त, तब पो प्रॉफिट सोचौँला। फर्स्ट प्राइमरी अब्जेक्टिभ हाउ टु रन एन्ड कन्डक्ट आवर कम्पनी फर दि लङ टर्म। यानि कि तपाईँहरूले चाहिँ यदि सामान्य इक्जाम्पल दिन्छु, यो एउटा अब के भनौँ, एउटा फन इक्जाम्पल दिन्छु म, सर्भाइभल लङ्गर देन स्मलर भनेको जस्तै अब एउटा के भनौँ, अब एउटा चाहिँ जस्तै एउटा सानो कमिलो छ, त्यो कमिलोले चाहिँ कति खान्छ र त्यो कमिलालाई त एउटा तपाईँहरूले चाहिँ एउटा भटमासको एक पिस, यानि कि एउटा पिस, एउटा आइटम दिदियो भने त्यो त हुन्छ होइन। जस्तै एउटा अब के छ, एउटा चाहिँ घोडा छ, ओके, त्यो घोडालाई एक पिस दिए के हुन्छ र? हुँदैन नि। हो त्यस्तै भनेको
अब ठुल्ठुला कम्पनीहरू उदाहरण पनि कस्तो दिन्छ जस्तो लाग्छ भने लेट टेक इट विल बी इजी, ओके। जसमा लार्जर कम्पनी भनेका ठुल्ठुला कम्पनीजहरूले चाहिँ अब तिनीहरूलाई अस्तित्वमा रहनका लागि, तिनीहरू सर्भाइभर गर्नका लागि चाहिँ अलिक बढी नै मात्रामा चाहिने भयो भन्न खोजेको। त्यसै एक्सपान्सन ग्रोथ स्ट्राटेजी भनेको त्यो हो भने देन आफ्टर गाइज रिट्रेसमेन्ट स्ट्राटेजी भन्छ। अब यो रिट्रेसमेन्ट भनेको के हो भने पेअप पनि भन्छ अर्को भाषामा यसलाई। अब पेअप भनेको रिट्रेसमेन्ट भन्छ। रिट्रेसमेन्ट भनेको अब तपाईँहरूले चाहिँ केही न केही अब रोक्नु या कम हुनुलाई भन्छ कि रिट्रेसमेन्ट। यसको तपाईँहरूले चाहिँ मिनिङ हेर्न चाहनुहुन्छ भने अब जे भने तापनि लेखेको कुरालाई म सरसर्ती पढ्दै जान्छु। रिट्रेसमेन्ट स्ट्राटेजी एम्स टु रिड्युस द साइज भनेको साइजलाई के गर्ने, रिड्युस घटाउने एउटा एम उद्देश्यका साथ बनाइन्छ भने कुनै पनि कर्पोरेट स्ट्राटेजीभित्र त्यस्तो स्ट्राटेजी भनेको रिट्रेसमेन्ट स्ट्राटेजी भनिन्छ। अर्थात् डाइभर्सिटी अफ कम्पनीको विविधता, कम्पनीको डाइभर्सिटी फर द फाइनेन्सियल फिजिबिलिटी भनेको आर्थिक स्थायित्वकरणका लागि अब डाइभर्सिफाइड एउटा के भन्छन् अब एउटा तपाईँहरूले चाहिँ अब डाइभर्सिफाई कम्बिनेसन अफ द भेरियस काइन्ड्स अफ आइटम इज नोन एज डाइभर्सिफाइड, थाहा छ होला। इट इज अल्सो इन्भल्भ रिडक्सन इन एक्सपेन्डिचर भनेको तपाईँहरूले चाहिँ खर्चहरूलाई कसरी घटाउने भन्ने कुराहरू पनि रिट्रेसमेन्ट स्ट्राटेजीभित्र पर्दछ। देन आफ्टर अर्को चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ स्क्रिनको अगाडि कम्बिनेसन अर्थात् मिक्स्ड स्ट्राटेजी भनेर हेर्न सक्नुहुन्छ यो स्क्रिनको अगाडि, जसमा अब कम्बिनेसन नामै के छ, कम्बिनेसन यानि कि मिक्स्ड स्ट्राटेजी। अब यो मिक्स्ड र कम्बिनेसन स्ट्राटेजीको बारेमा सुन्नु होला एकदमै राम्रोसँग। यो चौथो स्ट्राटेजी हो जुन चाहिँ हाम्रो कर्पोरेटकै पार्टमा छ। इफ एन अर्गनाइजेसन इज अपरेटिङ इन अ डिफ्रेन्ट टाइप्स अफ इन्भाइरोमेन्ट, यदि कुनै पनि संस्था विभिन्न खाली वातावरणमा चाहिँ अब त्यो अपरेट भयो अर्थात् त्यो सञ्चालन भयो। इफ एन अर्गनाइजेसन एडप्ट स्टेबिलिटी, कुनै पनि संस्थाले अब स्टेबिलिटी स्थायित्वको लागि अब उसले एडप्सन गर्न चाहन्छ। एक्सपान्सन भने कम्पनीलाई ग्रोथ गर्न चाहन्छ। रिट्रेसमेन्ट स्ट्राटेजी गर्न चाहन्छ। सबै 1 2 3 4 तिनटैको कम्बिनेसन भनेको कम्बाइन हो यानि कि मिक्स्ड स्ट्राटेजी हो, ओके। इन द डिफ्रेन्ट बिजनेस युनिट, विभिन्न बिजनेस युनिटहरूमा चाहिँ जनरली यो गरिन्छ। इट इज सेट टु फलो दिस स्ट्राटेजी भनेर पनि भन्छ भने त्यसै गरी तपाईँहरूले चाहिँ बिजनेस लेभल स्ट्राटेजी भनेर दोस्रो छ र तेस्रो तीनवटा स्ट्राटेजीको बारेमा हामी अब दुईवटा बाँकी रहेका स्ट्राटेजीको बारेमा फङ्सनल लेभल स्ट्राटेजी र बिजनेस लेभल स्ट्राटेजीको बारेमा हामी अर्को भिडियोमा चाहिँ हामी भेट्नेछौँ। यो चाहिँ पार्ट 1 हो च्याप्टर 1 को पार्ट 1 मा हामीले पहिला स्ट्राटेजी भनेको यो हो लामो समय अवधिका लागि हामीले उद्देश्य प्राप्ति गर्नका लागि एउटा पोटेन्सियल प्लान हो भनेर त भन्यौँ, ओके। त्यसै गरी यो डेभिल भन्ने मान्छेले भनेको कुरा पनि भन्यौँ, त्यस्तै हो। अनि स्ट्राटेजीका क्यारेक्टरिस्टिक्सको बारेमा पनि हामीले 7वटाको बारेमा भन्यौँ। लेभल अफ स्ट्राटेजीमा चाहिँ कर्पोरेट लेभल स्ट्राटेजी र बिजनेस लेभल स्ट्राटेजी र फङ्सनल लेभल स्ट्राटेजी मध्ये कर्पोरेटको बारेमा हामीले छलफल गऱ्यौँ। जुन कर्पोरेट लेभल स्ट्राटेजी भनेको यो हो। त्यसका टाइपहरू 1 2 3 र 4वटा टाइपहरू हामीले छलफल गरिसक्यौँ भने अब बिजनेस लेभल स्ट्राटेजी को भिडियोबाट तपाईँहरू अर्को भिडियोमा भेट्न सक्नुहुन्छ। ओके गाइज, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। यस्तै भिडियो हेर्नको लागि यो च्यानलको तलतिर रहेको सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्यो भने तपाईँहरूले चाहिँ यस्तै भिडियोहरू टाइमली एभाइलेबल हुन सक्छन्। द्याट्स इनफ फर टुडेज भिडियो।